भाइ बहिनीहरु स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। हामी क्युबेसी प्रोग्रामको एक्जाम्पलहरु गर्ने क्रममा छौं। यो भिडियोमा हामी सिम्पल इन्ट्रेस्ट फाइन्ड आउट गर्छौं र सुरुमा सिम्पल प्रोग्राम, सब प्रोसिडर र फंक्सन प्रोसिडर लगाएर प्रोग्राम गर्ने छौं। पहिला म क्युबीएक्सी ओपन गर्छु र यहाँ क्वेशन रहेको छ। म यसलाई क्वेशनलाई कपी गर्छु र यसलाई म यहाँ आरएम फ्रेम स्टेटमेन्ट लेख्छु। ल यहाँ क्वेशनमा छ टु डिस्प्ले द सिम्पल इन्ट्रेस्ट, टु फाइन्ड आउट द सिम्पल इन्ट्रेस्ट। सुरुमा सिम्पल प्रोग्राम। ल सिम्पल प्रोग्राम भन्नाले अब यहाँनेरि सिम्पल इन्ट्रेस्ट फाइन्ड आउट गर्नलाई हामीलाई के भ्यारिएबलहरु चाहिन्छ, के इनपुट गर्नुपर्छ भन्दाखेरि पीटीआर प्रिन्सिपल रेट टाइम इनपुट गरेर त्यसलाई चाहिँ कुनै एउटा भ्यारिएबलमा स्टोर गरेर त्यसलाई डिस्प्ले गरिन्छ। त्यसो भए सुरुमा अब ल हेरौँ है त प्रोग्राम। सीलेस इनपुट म पहिला यहाँ प्रिन्सिपल इनपुट गर्छु, प्रिन्सिपल पी दिएर इनपुट गर्छु। कतिवटा जम्मा 4 वटा भ्यारिएबल चाहिन्छ। त्यसमा प्रिन्सिपल इन्टर द प्रिन्सिपल भनेर मैले पी इनपुट गरे। इनपुट इन्टर द टाइम टी इनपुट द रेट। सिम्पल इन्ट्रेस्ट फाइन्ड गर्नको लागि पीटीआर 3टा भ्यारिएबल यहाँ मैले इनपुट गरेको छु। अब यो भ्यारिएबललाई हामीले इनपुट गरेको त्यसलाई क्याल्कुलेसन गरेर केमा स्टोर हुन्छ। एसआई भन्ने सिम्पल एसआई भन्ने म भ्यारिएबल दिन्छु र फर्मुला के छ भन्दाखेरि पी इन्टु टी इन्टु आर बाई 100 हैन, पी टी आर बाई 100 यो हाम्रो सिम्पल इन्ट्रेस्टको फर्मुला हो। अब यसलाई के गरिन्छ भन्दाखेरि प्रिन्ट इज सिम्पल इन्ट्रेस्ट इज एसआई गरेर प्रोग्राम इन गरिन्छ। अब हेर्नुस् है त यहाँनेरि प्रिन्सिपल टाइम रेट इनपुट इन्टर द प्रिन्सिपल भनेर यहाँनेरि हामीले भ्यालु इनपुट गर्छौं। त्यो भ्यालु आएर पीटीआरमा पीटीआर भन्ने भ्यारिएबलमा स्टोर हुन्छ। अब त्यो भ्यारिएबल यहाँ आएर के हुन्छ भन्दाखेरि हामीले फर्मुला दिएको छौं, क्याल्कुलेसन हुन्छ र एसआई भन्ने भ्यारिएबलमा स्टोर हुन्छ। अनि फेरि यो एसआई प्रिन्ट हुन्छ यहाँनेरि। यसलाई म रन गराउँछु है त। यहाँनेरि देख्न सक्नुहुन्छ इन्टर द प्रिन्सिपल मैले 100 गरे। प्रिन्सिपल टाइम कुनै टाइम पिरियड दिउँ। ल रेट कति पर्सेन्टको दरले पर्सेन्ट दिन सकिन्छ। ल सिम्पल इन्ट्रेस्ट 2 र आएको छ यहाँनेरि। यसरी पीटीआर फाइन्ड आउट गर्न सकिन्छ सिम्पल तरिकाले। अब यही प्रोग्रामलाई हामी सिम्पल इन्ट्रेस्ट डिस्प्ले गर्नको लागि यही प्रोग्राम हामी सब प्रोसिडरमा यहाँनेरि हेर्नेछौँ। त्यसको लागि हामीले के डिक्लेयर गर्नुपर्छ भन्दाखेरि डिक्लेयर सब भनेर सब प्रोसिडर नेम डिक्लेयर गर्नुपर्छ। डिक्लेयर सब प्रोसिडर नेम म यहाँ एसआई दिन्छु र सब प्रोसिडर यसलाई पीटीआर। अब हामीले इनपुट गर्नको लागि यहाँ हामीलाई थाहा नै छ पीटीआर चाहिन्छ। जस्तो यहाँनेरि 3टा भ्यारिएबल चाहिन्छ त्यसका लागि इनपुट गर्नको लागि। त्यसको लागि मैले प्यारामिटर पीटीआर भन्ने 3टा भ्यालु फिक्स गरेर यहाँनेरि दिएको छु। यहाँ देख्न सक्नुहुन्छ डिक्लेयर सब प्रोसिडर नेम भइहाल्यो। यो चाहिँ सब प्रोसिडर नेम, यो डिक्लेयर गरेको र प्यारामिटर पासको लागि 3टा भ्यालु इनपुट गरेको छु यहाँनेरि सीएलएस। अब त्यसैगरी यहाँनेरि हामीले इनपुट गरेको भ्यालुलाई स्टोर गर्नको लागि यहाँनेरि इनपुट त गर्नै परिहाल्यो। इनपुट प्रिन्सिपल पी पी इनपुट
रेट मैले आर भनेर दिएको छु यहाँ इनपुट इन्टु द टाइम पिटिआर यसलाई म टी बनाएँ त यसरी पिआरटी लेख्दा पनि हुन्छ तर पनि पिटिआर बाई 100 मैले गर्दैछु इन्टर द रेट आर यहाँनिर अब हामीले प्रोसिडर कल गराउनका लागि हामीले CAL कल स्टेटमेन्ट र SI भनेको सब प्रोसिडर नेम कल गराउनका लागि हामीले SI सब प्रोसिडर नेम लेख्यौं र त्यसको साथसाथै आर्गुमेन्टहरु P T R तीनटा आर्गुमेन्टहरु यो आर्गुमेन्ट पास गराउन यो भ्यालु पास गराउनको लागि यहाँ आर्गुमेन्ट लेखिएको छ र यसलाई म यहाँ आएर मेन मोडुल इन गर्छु अब त्यसैगरी मेन मोडुल यहाँ सकिएको छ अब त्यसैगरी सब मोडुल बनाउनको लागि सब फंक्सन यहाँ SI हाम्रो के छ सब प्रोसिडर नेम प्यारामिटर अब यो सब प्रोसिडर यहाँ हामीले सब प्रोसिडर यहाँ डिफाइन गर्नुपर्ने हुन्छ हामीले सुरुमा के गर्यौं भन्दाखेरि डिक्लेयर गर्यौं कल गर्यौं र यहाँ सब प्रोसिडर डिफाइन यहाँ प्रोग्रामको एक्जिक्युसन हुने काम गर्छ यहाँनेर यो सब मोडुलमा अब त्यसको लागि म यहाँनेर एउटा कुनै भेरिएबल बनाउँछु सिम्पल इन्ट्रेस्ट भन्ने भेरिएबल बनाउँछु है त अब सिम्पल इन्ट्रेस्ट भन्ने भेरिएबलमा म फर्मुला लगाउँछु त्यो फर्मुला P इन्टु T इन्टु R बाई 100 अब यो यहाँनेर क्याल्कुलेसन भएर सिम्पल इन्ट्रेस्टमा स्टोर हुन्छ अब यो सिम्पल इन्ट्रेस्टलाई प्रिन्ट गराउनु पर्यो प्रिन्ट सिम्पल इज भनेर यसलाई प्रिन्ट गराउनु पर्यो र यहाँनेर म फेरि भेरिएबल नाम लेख्छु सिम्पल इन्ट्रेस्ट ल पहिला म यसलाई रन गराउँछु अनि फेरि बुझौँ यहाँनेर एक्जिक्युट यसरी यहाँ रनका लागि सिम्पल इन्टर द प्रिन्सिपल भनेको छ 100 इनपुट गरेँ अब टाइम मैले टाइम सपोज 1 र रेट कति % भनेर इन्टु गरेको छु सिम्पल इन्ट्रेस्ट 2 भनेको छ अब त्यस्तै यहाँनेर अब यो प्रोग्रामलाई बुझौँ है त म माथि दिन्छु यहाँ जस्तो यहाँ डिक्लेयर गरेको छ डिक्लेयर सब प्रोसिडर नेम गरेर यहाँनेर प्यारामिटर पास गरेको छ यो डिक्लेयर गरेको छ यहाँनेर यो मेन मोडुल भइहाल्यो यहाँ इनपुट एक लाइन यहाँनेर एक गरी लाइनहरु एक्जिक्युट हुँदै आउँछ र यहाँनेर तल आइसकेपछि कलले यहाँ सब प्रोसिडर नेम छ यो सब प्रोसिडर कल गर्छ र यहाँबाट प्यारामिटर यहाँबाट आर्गुमेन्ट पास हुन्छ यसको भ्यालु यहाँ कपी हुन्छ PTR यो आर्गुमेन्टले सब प्रोसिडरमा भ्यालु पास गर्छ अब यहाँबाट स्टेप बाइ स्टेप एक्जिक्युट हुँदै आउँछ र यहाँ आइसकेपछि यसको यो प्रोग्रामको कन्ट्रोल कहाँ हुन्छ भन्दाखेरि सब मोडुलमा यहाँ गएर फेरि यहाँनेर क्याल्कुलेसन हुन्छ अब यो क्याल्कुलेसन हामीले यहाँ फर्मुला दिएको छौं सिम्पल इन्ट्रेस्ट निकाल्ने यो यहाँ क्याल्कुलेसन भइसकेपछि क्याल्कुलेट भइसकेपछि यो भ्यालु यहाँ आउँछ र यो PTR को भ्यालु यहाँनेर क्याल्कुलेट हुन्छ इनपुट गरेको भ्यालु र यो भ्यालु क्याल्कुलेट भइसकेपछि केमा स्टोर हुन्छ भन्दाखेरि सिम्पल इन्ट्रेस्ट भन्ने मैले यहाँ भेरिएबल बनाएको छु यो भेरिएबलमा स्टोर हुन्छ अनि यहाँ आएर प्रिन्ट भयो अब फेरि यहाँ आइसकेपछि यो प्रोग्रामको फ्लो यहाँ इन सब भइसकेपछि यसको कन्ट्रोल फ्लो फेरि कहाँ गएर जान्छ भन्दाखेरि यहाँ जान्छ र प्रोग्राम इन हुन्छ यसरी हामीले सिम्पल इन्ट्रेस्ट सब प्रोसिडरबाट गर्न सक्छौं र यही प्रोग्रामलाई फेरि हामी फंक्सन प्रोसिडरबाट हेरौं त्यसको लागि हामी डिक्लेयर फंक्सन गर्नेछौं
डिक्लेयर फंक्सन नेम म एसआई नै राख्छु। प्यारामिटर इनपुट गर्नका लागि तीनटा भ्यालुहरु पी टी आर इनपुट त गर्नु पर्यो, त्यसको लागि तीनटा भ्यालुहरु पीटी। प्रिन्सिपल टाइम रेट भने सीएलएस। अब तीनटा भ्यालु इनपुट गर्नका लागि म यहाँ भेरिएबल बनाउँछु। इनपुट द प्रिन्सिपल P input into the time period, जस्तै टाइम पिरियड को लागि कति इयर भनेर राख्न सकिन्छ। मैले यहाँनेर टी भन्ने भेरिएबल म स्टोर गर्छु। यहाँनेर इनपुट इन्टु द रेट भन्ने कति पर्सेन्ट भनेर राख्न सकिन्छ। आर भन्ने भेरिएबल है। अब यहाँनेर प्रोसिडर कल गर्नका लागि पहिला हामी उता त सब प्रोसिडरमा हामीले कल स्टेटमेन्ट युज गरेको थियौं भने अब यहाँ हामी कल गर्नका लागि कुनै एउटा एक्सप्रेसन बनाउँछौं। त्यसको लागि पहिला भेरिएबल कुनै एउटा भेरिएबल राख्न सकिन्छ। जस्तै म सिम्पल इन्ट्रेस्ट भन्ने भेरिएबल बनाए। त्यो भेरिएबलमा फंक्सन नेम राख्छु एसआई। फंक्सन नेम एसआई हेर्नुस् त सिम्पल इन्ट्रेस्ट यहाँ माथि फंक्सन नेम छ नि, यही फंक्सन नेम राखेको छु। र अब फेरि आर्गुमेन्टहरु के छन् भन्दा पी टी आर हुन्छ। यो आर्गुमेन्ट पास हुन्छ सब मोडुलमा सब प्रोसिडरमा पास हुने गर्छ। अब यसले कल गर्छ र सिम्पल इन्ट्रेस्ट एसआई गरेर यसको काम कल गर्ने हो। र अब सिम्पल इन्ट्रेस्टलाई प्रिन्ट गर्नु पर्यो नि त। यहाँनिर कल हुन्छ भ्यालु रिटर्न भएर यहाँ आउँछ र यसलाई यो भ्यालु रिटर्न भएकोलाई फेरि सिम्पल इन्ट्रेस्टमा स्टोर हुन्छ। अब यसलाई प्रिन्ट गर्नका लागि प्रिन्ट स्टेटमेन्ट लेख्छु र सिम्पल इन्ट्रेस्ट एसआई भनेर म यहाँनिर SIMPLE INTEREST भन्ने एउटा भेरिएबल नै दिन्छु प्रिन्ट गर्नका लागि हो। इन यो चाहिँ के हो, सब मोडुल इन भयो, सरी मेन मोडुल इन भयो। अब यहाँनेरि सब मोडुल बनाउनको लागि न्यू फंक्सनमा जाने र सब मोडुल क्रिएट गरौँ। हाम्रो फंक्सन नेम के छ एसआई। एसआई भित्र प्यारामिटर के छ PTR छ। अब यहाँनेरि हामी सब मोडुल डिफाइन गर्दै छौं। यहाँनेरि एक्जिक्युट हुने गर्छ त्यो दिएको भ्यालुहरु चाहिँ। अब त्यसको लागि म यसमा के गर्छु भने यही भेरिएबल यही फंक्सन नेमलाई चाहिँ म भेरिएबल बनाउँछु। एसआई इज इक्वल टु अब यहाँ फर्मुला जस्तै P इन्टु T इन्टु R बाई 100 फर्मुला भयो। अब यहाँनेरि पहिला म यसलाई एक्जिक्युट गर्छु है त। यसलाई रन गरेर हेरौँ पहिला अनि बुझौँ। इन्टर द प्रिन्सिपल भनेर राखेँ, इन्टर टाइम रेट भनेर राखेँ, इन्टर द टाइम 1 इयर राखेँ, इन्टर द रेट कति पर्सेन्टले 2%ले। सरी यहाँनेरि भेरिएबल मिस्टेक भएको छ। यहाँ SIMPLE INTEREST यसलाई पनि म त्यही बनाइदिन्छु। SIMPLE INTEREST। अब हेरौँ 100 टाइम 1 इयर रेट 2% को दरले हो। अब 2% को दरले 1 इयरमा
यसरी सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसन हुन्छ। अब यहाँ हेर्नु त हाम्रो मेन पर्पज भनेको सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्न फङ्सन प्रोसिडरबाट के गरिन्छ भन्दाखेरि डिक्लेयर पहिला डिक्लेयर गरियो यहाँनिर फङ्सन नेम एसआई भनेर मैले फङ्सन नेम दिएको छु। पिटिआर भनेको म यहाँनिर कतिवटा भ्यालु पास गर्ने भनेर यहाँ प्यारामिटर दिएको छ। यहाँनिर फिक्स भ्यालु फिक्स गर्नको लागि 3टा मैले यहाँनिर भ्यारिएबल क्रिएट गरेँ। अब त्यस्तै यहाँनिर अब इनपुट त गराउनु पर्यो। इनपुट गरेको भ्यालुहरू यहाँ स्टोर हुन्छ। स्टोर भइसकेपछि क्याल्कुलेसनको लागि यहाँ तल जान्छ। अब फेरि कल गर्नका लागि हेर्नुहोस् त म यहाँनिर एउटा एक्सप्रेसन बनाएको छ जसले चाहिँ भ्यालु रिटर्न गरेको यहाँ कल गर्ने काम गर्छ। सिम्पल इन्ट्रेस्ट भन्ने एउटा भ्यारिएबल बनाएको छ। त्यस्तै सिम्पल इन्ट्रेस्ट र यहाँनिर के छ भन्दाखेरि फङ्सन नेम र यहाँनिर आर्गुमेन्टहरू। अब यो आर्गुमेन्टले के गर्छ त भन्दाखेरि यसको भ्यालु पास गर्छ केमा सब प्रोसिडरमा सब फङ्सनमा यहाँनिर अथवा सब मोडुलमा यहाँनिर प्यारामिटरबाट यसको भ्यालु पास गर्ने गर्छ। यसको काम चाहिँ त्यही नै हो। अब एसआई अब मैले यहाँ तल फेरि सब मोडुलमा एसआई इज इक्वल टु PTR/100 यहाँनिर मैले फर्मुला बनाए सिम्पल इन्ट्रेस्टको यहाँनिर फर्मुला लेखेको छु। अब यो फर्मुला क्याल्कुलेसन यहाँनिर भ्यालुहरू क्याल्कुलेसन भएर केमा स्टोर हुन्छ एसआईमा। एसआई अब यहाँनिर फङ्सन नेम नै मैले भ्यारिएबल एसआई भन्ने भ्यारिएबल बनाएको छु। अब यो एसआई रिटर्न भएर फेरि कहाँ जान्छ भन्दाखेरि यहाँ मेन मोडुलमै जान्छ एसआई र मेन मोडुलमा गएर फेरि सिम्पल इन्ट्रेस्टमा स्टोर गर्छ। यो भनेको जस्तै यहाँनिर फङ्सन नेम भनेको यहाँनिर भ्यारिएबल बनाएको छ। भ्यारिएबलमा स्टोर हुन्छ। अब स्टोर भइसकेपछि यो हामीले फेरि प्रिन्ट गरेको छौँ। प्रिन्ट स्टेटमेन्ट राखेर सिम्पल इन्ट्रेस्टलाई प्रिन्ट गरेको छ अनि फेरि प्रोग्राम भएको छ। अब यो माथि मेन मोडुल यहाँ तल छ सब मोडुल यहाँ फङ्सन डिक्लेयर यहाँनिर फङ्सन कल र यहाँ तल फङ्सन डिफाइन गरेको छ। यसरी सिम्पल इन्ट्रेस्ट सब प्रोसिडर सब फङ्सनबाट गर्न फङ्सन प्रोसिडरबाट गर्न सकिन्छ। अब हामीले सिम्पल प्रोग्राम प्रोसिडर र फङ्सन प्रोसिडरबाट प्रोग्रामहरू हेरिसकेका छौँ। तपाईँहरू नेपाल अनलाइन स्कुल भिजिट गर्दै गर्नुहोला। यहाँ धेरैभन्दा धेरै टपिक वाइज भिडियोहरू छन्। तपाईँहरूले कन्फ्युज भएको कुनै पनि टपिकहरू नेपाल अनलाइन स्कुल भिजिट गरेर हेर्न सक्नुहुन्छ। यहाँबाट धेरै कुरा सिक्नुहोस् र साथीभाइहरूलाई सेयर गर्नुहोला।